इन म्याग्नेटिक फिल्ड हैन। दुईटा सेक्सन इमर्ज गरेपछि नि कसैमा अलिकता कम होला कसैमा बढी होला। त्यसैले त मैले कमन टपिक्स पढिरहेको छु, कसैले पढेको छैन लेखा यो टपिक्स मोसन अफ इलेक्ट्रोन बीम लेखा इन म्याग्नेटिक फिल्ड। यो साइडमा यसो डायग्राम यस्तो सर्कल कसरी बनाइदिन्छ यार? यहाँ लेखा इलेक्ट्रोन बीम यो भी र यो यस्तो यसलाई यसो आर्क जस्तै बनाऊ र यो यसरी गइरहेछ यो भी। यहाँ कुनै पोइन्ट कहीँ लिँदा पनि हुन्छ यो पोइन्ट हैन, जहाँ लिँदा पनि भयो। र यस्तो बनाऊ यो एफएम यो भनेको भी। यो इलेक्ट्रोन बीम छ यो कहीँ लिँदा पनि हुन्छ यो एफएम हैन। एफएम जुन छ यो एफएम लाई के भन्छ हामीले म्याग्नेटिक फोर्स। र यस्तो क्रस लेख्ने। यो क्रसले के देखाउँछ? यो क्रसले यो देखाउँछ रिजन अफ युनिफर्म म्याग्नेटिक। यसले देखाउँछ तिम्रो रिजन लेख रिजन अफ यो जुन क्रस छ नि यसले के देखाउँछ? रिजन अफ युनिफर्म म्याग्नेटिक। यो भनेको यसले के देखायो? रिजन लेख रिजन अफ यो भनेको रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड। युनिफर्म लेख म्याग्नेटिक रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड। त म्याग्नेटिक फिल्डलाई कुन सिम्बलले लेख्छ हामीले बताऊ? बी ले लेख्छ। यो जुन क्रस देखाएको छ नि यो क्रस कुनै यसो म्याग्नेट राख्ने, त म्याग्नेट राखेपछि उसले कुन के देखाउँछ बताऊ? म्याग्नेटिक फिल्ड। यो क्रसले के देखायो? रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड। यो भी के हो त? भेलोसिटी अफ इलेक्ट्रोन बीम। र अर्को मैले यहाँ एफएम लेखेको छ, यो एफएम के हो? म्याग्नेटिक फोर्स। कुनै पनि म्याग्नेटिक फिल्डमा गएपछि कहाँ कुन फोर्स लाग्छ त? म्याग्नेटिक फोर्स। इलेक्ट्रिक फिल्डमा के लाग्छ त? इलेक्ट्रोस्टैटिक फोर्स। पहिला यो फिगर बनाउने सबले। The topics is the motion of electron beam in the magnetic field. यो डायग्राम सबले बनाऊ। यो इलेक्ट्रोन बीम यो भी भइहाल्यो र यो रिजन देखाएको छ। यो क्रसले के देखाएको छ? रिजन अफ द युनिफर्म म्याग्नेटिक फिल्ड। र यो एफएम र यो भी छ। व्हाट इज द एफएम? यो के हो? म्याग्नेटिक फोर्स। अहिले म जम्मै एक्सप्लेन गरेपछि बुझिहाल्छ। अब ल पहिला सुन न, लेट अस अन्डरस्ट्यान्ड, त्यसरी म लेखाउँछु हेर। डायग्राम बनाइसक्यो होला। यो इलेक्ट्रोन बीम यस्तो सर्कुलर जस्तो बनाउनु र क्रस देखाउने। यो क्रसले के देखायो? रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड। र मैले यहाँ एफएम लेखेको छ। यो एफएम के छ बताऊ? म्याग्नेटिक फोर्स। दैट मीन्स म्याग्नेटिक फोर्स। यो भी के छ त? भेलोसिटी। ल सुन पहिला सुन्ने, त्यसपछि म लेखाउँछु। सुन। द लेट एन इलेक्ट्रोन बीम, सुन, द लेट एन इलेक्ट्रोन बीम moving with the horizontal velocity v enters into the region of uniform magnetic field। र यसमा एउटा कन्डिसन के मानेको छ हामीले? एउटा कन्डिसन मानेको छ this v is always perpendicular to the beam। यो जुन अहिले हामी पढिरहेको छ यसमा एउटा कन्डिसन के भनेको छ? this velocity of the electron beam is always perpendicular to the magnet। that is given condition। सुन, the let an electron beam moving with the horizontal velocity v enters into the region of uniform magnetic field and which is perpendicular to the velocity of electron beam as shown in figure। ल फर्स्ट स्टेपमा ल लेख, यो त सबले लेख, ल्याङ्ग्वेजमा लेख। यो फर्स्ट स्टेप लेख, let an electron beam लेखा moving with लेखा horizontal velocity लेखा v। लास्टमा मैले सही लेख दिएको। horizontal velocity v लेखा enters into the region of लेखा
enters into the region of like a uniform magnetic field. The uniform magnetic field हामी के लिए लेख्छ बताओ? B ले लेख्छौ, capital B, like which is perpendicular to like which is perpendicular to velocity electron beam perpendicular to the velocity like velocity of electron beam like electron beam like as shown in figure. जुन कि कहाँ देखाएको छ बताओ? फिगर मा देखाएको छ। ल यो फर्स्ट स्टेप। अहिले सम्मले फर्स्ट स्टेपको कुरा गरेको के गरेछ? लेट एन इलेक्ट्रोन बीम मूविङ विथ द होरिजोन्टल भेलोसिटी v हैन, यसरी गइरहेछ v enters into the region of uniform magnetic field. The electron beam कहाँ गइरहेछ? region of uniform magnetic field. But what is the given condition? So this uniform magnetic field is perpendicular to the velocity of electron beam. तिमीलाई कसैले what is the this angle between this velocity and the magnetic field भन्नु भने त perpendicular छ, त थीटा को भ्यालु कति भइहाल्छ बताओ? 90 डिग्री भइहाल्छ। यो फर्स्ट स्टेप, यो भनेको फर्स्ट स्टेप। पहिला अब सुन, त्यसपछि फेरि लेख्नु। पहिला सुन अब। यो फर्स्ट स्टेप भयो। Now as soon as the electron beam enters into the magnetic field, then the magnetic force is acting. जहाँ magnetic field मा जान्छ त्यहाँ कुन फोर्स लाग्छ बताओ? magnetic force लाग्छ। अब लेख, प्यारा चिन्ह लेख। अब यसपछि तिमीले यहाँ तल लेख, प्यारा चिन्ह लेख। as soon as यसपछि लेख as soon as the electron beam लेख as soon as the electron beam like enters into the as soon as the electron beam enters into the region of uniform magnetic field, then the magnetic force हैन, जहाँ magnetic field मा जान्छ त्यहाँ कुन फोर्स लाग्छ बताओ? the magnetic force लेख acting, the magnetic force acting लेख on an electron. त on an electron भनेको कतिवटा इलेक्ट्रोन छ बताओ? एउटा इलेक्ट्रोन छ। acting on an electron लेख of charge, the electron को चार्ज के छ बताओ? e small e लेख is given by अब लेख सोतल लेख fm मैले भेक्टर कोटामा लेखिरहेछ। त यो fm भरि त fm के छ बताओ? म्याग्नेटिक फोर्स। लेख fm इज इक्वल टु लेख e, अब यहाँ लेख v क्रॉस b ल पहिला यो लेख राइट दिस fm इज इक्वल टु e अनि लेख v क्रॉस b। अब यो जुन स्टेप लेखेको नि न, लेट अस अन्डरस्ट्यान्ड। ल बुझ पहिला यो कहाँबाट आयो, कसरी आयो हैन, यो सबले लेखिसक्यो होला। fm इज इक्वल टु e v क्रॉस b। ल अब लेट अस, यो लेख्ने काम छैन, बुझ मात्रै। अब हेर 1 2 3 4 हेर। नाउ इन करेन्ट यु हैव अलरेडी स्टडीड, तिमीले पढेको छ। के पढेको छ? म्याग्नेटिक फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु म्याग्निट्युड अफ द चार्ज पढेको छ। magnetic force is directly proportional to v velocity. Magnetic force is directly proportional to b magnetic field. र अर्को पढेको छ तिमीहरुले, करेन्टमा पक्कै पढ्यो होला। अर्को के पढेको छ? sin theta। यसो पढेको छ। In the current you have already studied the magnetic force is directly proportional to the magnitude of the charge. Magnetic force is directly proportional to the velocity. Magnetic force is directly proportional to the magnetic field.
र 4 मा तिमीहरुले पक्कै पढेको होला म्याग्नेटिक फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु sin थीटा। अब हेर यो जुन छ नि यो चारवटा द sin थीटा, यो थीटा व्हाट इज द थीटा इन जनरल कन्डिसन, हेर इन जनरल कन्डिसन दिस थीटा इज द एंगल बिट्विन दिस v एन्ड b। यो कुन कन्डिसनको लागि हो त इन जनरल कन्डिसन। तर यहाँ जुन हामीले पढिरहेको छ एट दिस स्टेज दिस भेलोसिटी, यहाँ जुन हामीले पढेको छ त हामीले के मानेको छ दिस भेलोसिटी एन्ड द म्याग्नेटिक फिल्ड के छ बताओ आर परपेंडिकुलर। तो यहाँ थीटा को भ्यालु कति हुन्छ बताओ 90 डिग्री। बट इन जनरल कन्डिसन व्हाट इज द थीटा द एंगल बिट्विन दिस v एन्ड b। मैले जनरल कुरा गरिरहेको छ, यो तिमीले करेन्टमा पढेको। अब हेर यो चारैवटालाई कम्बाइन गरिदियो त, ल चारैवटालाई कम्बाइन गर्दियो। ल त चारैवटालाई कम्बाइन गरेपछि के हुन्छ बताओ Fm इज इक्वल टु b q v sin थीटा। पक्का यस्तो पढेको छ तिमीहरुले b q v sin थीटा। अब हेर तिमीहरुलाई मैले नै पढाएको होला जस्तो छ दिस q इज इक्वल टु ne, हामीले मिलिकनमा पढेको छ। ओके q इज इक्वल टु ne क्वान्टिजेसन अफ चार्ज हैन, क्लास 11 मा पनि पढेको छ q इज इक्वल टु ne क्वान्टिजेसन अफ द चार्ज। अब हेर त हेर यो n भनेको के हो त नम्बर अफ इलेक्ट्रोन, n भनेको नम्बर अफ इलेक्ट्रोन। यहाँ जुन थ्योरी पढिरहेको छ हेर त म्याग्नेटिक फोर्स एक्टिङ अन एन इलेक्ट्रोन, कतिवटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन। थ्योरीमा जहिले पनि हामीले कतिवटा इलेक्ट्रोन कुरा गर्छौं एउटा। त व्हाट इज द भ्यालु अफ n को भ्यालु कति छ 1। त यो q को ठाउँमा बताउ के आयो e। त जुन तिमीले पहिला पढेको छ नि करेन्टमा b q v sin थीटा, त q को ठाउँमा बताउ के आयो बताउ e। किन e आयो बताउ त q इज इक्वल टु ne, त n को भ्यालु कति छ बताउ 1, त q को ठाउँमा बताउ के भयो e। अब हेर इन टर्म्स अफ म्याग्निट्युड द म्याग्नेटिक फोर्स जुन तिमीले पहिला b q v sin थीटा पढाएको थियो, अब b e v के हुने भयो sin थीटा। अब हेर तिमीले भेक्टरमा डट डट क्रस प्रोडक्ट पढेको छ क्लास 11 मा। कसैले भन्छ ab cos थीटा, त a भेक्टर डट b भेक्टर। कसैले भन्छ ab sin थीटा, त पक्कै के होला a भेक्टर क्रस b, जहाँ sin थीटा छ त्यहाँ के होला क्रस। अब हेर यसले म यसरी लेखे यो e भनेको स्केलर यता ल्याइदिएको मैले। अब v b sin थीटा पढेको छ नि a b sin थीटा, त a b sin थीटा छ भने के होला a भेक्टर क्रस b। यसलाई हामीले भेक्टरको टर्ममा लेखेको, किन लेखेको त त्यहाँ डाइरेक्सनको काम छ हैन, त्यहाँ हामीलाई कसको काम छ बताउ डाइरेक्सन काम छ, त्यसले हामी भेक्टरमा लेखेको। अब हेर इफ यु राइट इन टर्म्स अफ भेक्टर, हेर भेक्टर त बताउ यो बताउ के होला v क्रस b। यसैले मैले माथि लेखेको हैन, यसैले मैले माथि लेखेको। यो कहाँबाट आयो त यु हेभ अलरेडी स्टडी इन द करेन्टमा पढेको छ म्याग्नेटिक फोर्स b q v sin थीटा। q को ठाउँमा मैले e लेखे, किन लेखे सिन्स q इज इक्वल टु ne, व्हाट इज द नम्बर अफ इलेक्ट्रोन 1, यहाँ e आइहाल्यो। अब हेर अब यहाँबाट डाइरेक्सन आउँछ, त व्हाट इज द डाइरेक्सन अफ द म्याग्नेटिक फोर्स, द डाइरेक्सन अफ द म्याग्नेटिक फोर्स इज परपेंडिकुलर टु द बोथ दिस v एन्ड b, बोथ v एन्ड b। कसैको मन मलाई के सर कसरी किन हुन्छ v र b। अब हेर तिमीले यस्तो पढेको छ नि क्लास 11 मा, बुकमा हेर्ने हेर यस्तो पढेको छ क्रस प्रोडक्ट c भेक्टर इज इक्वल टु a भेक्टर क्रस b। हेर्ने बुकमा गएर त व्हाट इज द डाइरेक्सन अफ द c भेक्टर, द डाइरेक्सन अफ द c भेक्टर इज परपेंडिकुलर टु द बोथ a एन्ड b। यो c a सँग पनि के छ बताओ परपेंडिकुलर, आ b सँग पनि के छ बताओ परपेंडिकुलर। दैट इज व्हाई फ्रॉम दिस व्हाट इज द डाइरेक्सन अफ द म्याग्नेटिक फोर्स, द डाइरेक्सन अफ द म्याग्नेटिक फोर्स इज परपेंडिकुलर टु बोथ दिस v एन्ड b। त्यसैले भेक्टर लेखेको। अब हेर अब यो जुन स्टेप लेखेको छ अब लेख तल, डाइरेक्सन लेख द डाइरेक्सन अफ द म्याग्नेटिक फोर्स is perpendicular to both लेख v and b, बोथ v र b सँग बताओ के छ बताओ परपेंडिकुलर छ। अब हामीलाई काम छ म्याग्निट्युड को, लेख देन द म्याग्निट्युड अफ द म्याग्नेटिक फोर्स लेख is given by ल यसैलाई हेर यहाँ
तब मैंने लिखा यहाँ इज गिवन बाय द एफ एम इज इक्वल टू बीई भी, यो बताओ के भयो साइन थीटा। यो किन भेक्टरको टर्ममा लेखेको त डाइरेक्सन लेख्नको लागि, तर काम कसको छ म्याग्निट्युडको। त बीई भी साइन थीटा यो भयो जेनरल कन्डिसन भइहाल्यो हैन, जेनरल कन्डिसन बीई भी साइन थीटा। यहाँ तिमीले के पढेको थियो, क्यू पढेको थियो, क्यू को ठाउँमा किन ई आयो बताओ, नम्बर अफ इलेक्ट्रोन कति एउटा छ बताओ, एउटा छ। अब हेर, अब एक स्टेप हेर, व्हाट इज दिस थीटा in general condition, this theta with the angle between this velocity and the magnetic field, but in this given condition velocity and the magnetic field are perpendicular, then what is the value of theta? theta value कति हुन्छ बताओ 90। ल यसैले चाहिँ म माथि लेखे, ल यसैले मैले माथि लेखेको, ल fm is equal to ल BEV sin theta, मैले यसैले माथि लेखेको। ल अब लेख since लेखा V and B are perpendicular to each other, हैन, हामीले पहिला नै लेखिसकेको छ। This velocity and the magnetic field are perpendicular to each other, लेखा that is the theta is equal to बताओ कति हुने भयो बताओ 90, that is theta is equal to 90। अब ले when theta is equal to 90, अब हेर the fm is equal to बताओ के भइहाल्छ BEV, आयो बताओ कति हुन्छ बताओ sin 90। in this fm is equal to BEV, आयो इक्वेसन भयो। ल पहिला लेख यो सब, अहिलेसम्म जुन हामीले स्टेप पढेको छ, के पढेको छ, when the electron beam enters into the magnetic field, the magnetic force is acting, the magnetic force को भ्यालु जेनरल कन्डिसनमा के हुन्छ BEV sin थीटा। तिमीले करेन्टमा के पढेको थियो BQV sin थीटा पढेको छ करेन्टमा। त्यो Q को ठाउँमा मैले E लेखेको, किन E लेखेको, त्यो Q इज इक्वल टु बताउ के होला NE, त्यो N को भ्यालु भयो 1, त्यो Q को ठाउँमा मैले E लेखेको। अर्को थीटाले मैले 90 गरेको, किन 90 गरेको, इन दिस कन्डिसन जुन अहिले हामी पढिरहेछ, व्हाट इज द गिवन कन्डिसन, दिस वेलोसिटी एन्ड द म्याग्नेटिक फिल्ड आर परपेन्डिकुलर टु इच अदर। त यहाँबाट तिमीले के बुझ्यो, व्हाट इज द म्याथमेटिकल फर्म अफ द म्याग्नेटिक फोर्स, द म्याग्नेटिक फोर्स को भ्यालु कति हुन्छ BEV। ल अब एकचोटी डायग्रामतिर, ल डायग्राम अब एक स्टेप बुझ, सुन। सपोज इन द एब्सेन्स अफ म्याग्नेटिक फिल्ड, माना यो म्याग्नेटिक फिल्ड यहाँ नभएको भए दिस इलेक्ट्रोन बीम travels in a straight line, यो कहाँ जान्थ्यो बताओ straight line, but due to the magnetic field, the magnetic field ले गर्दा के हुन्छ, the magnetic force is acting, that is due to the magnetic force the electron beam is deflected towards downward। यो fm ले कहाँ तान्ने भयो त डाउनवर्ड। हेर यदि म्याग्नेटिक फिल्ड नभएको भए in the absence of magnetic field the electron beam travels in a straight line, तर म्याग्नेटिक फिल्डले गर्दा के भयो, the magnetic force is acting, due to the magnetic force the electron beam is deflected towards the downward, यता तानेको छ। अब हेर यो म्याग्नेटिक फोर्सले गर्दा यस्तो तान्यो कि तानेन, यो तानेपछि यसले के बनायो बताओ आर्क बनायो। यो आर्क जुन बनायो, त आर्क को मतलब बताओ यो कुन पाथ छ बताओ सर्कुलर पाथ। दैट मीन्स वी नो दैट any particle, any body moving in the circular path, which force is required, centripetal force is required। यहाँ जुन यसले आर्क बनायो केले गर्दा, due to the magnetic force, the magnetic force ले गर्दा जुन आर्क बनायो, यहाँ कुन फोर्स लाग्छ बताओ centripetal force, that is the centripetal force acting on the electron beam is given by, र भ्यालु सबले थाहा छ mv² by r। ल अब अर्को प्याराचेन्जर लेख, त प्याराचेन्जर, the centripetal force acting on the electron beam लेखा is given by the centripetal force लाई में के लेख्छ बताओ FC, त लेखा mv² by r। यो इक्वेसन कति हो बताओ 2। यो m के छ बताओ, व्हाट इज m, द m के हो बताओ मास अफ इलेक्ट्रन, वेयर m इज द मास अफ इलेक्ट्रन एन्ड र r, त
आर के होता आरबी, आरबी आरबी आर के होता रेडियस, आर भनेको रेडियस। यो इक्वेसन भन्दा सबले बुझेको होला। म्याग्नेटिक फोर्स बीईभी, किन यो बीईभी बताओ, थीटा को भ्यालु कति छ बताओ, 90। वेलोसिटी एन्ड द म्याग्नेटिक फिल्ड आर परपेन्डिकुलर। अब सेकेन्ड स्टेपमा हेर, सेकेन्ड स्टेपमा हामीले के भनेको छ, इन द एब्सेन्स अफ म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड नभएको भए द इलेक्ट्रोन बीम ट्राभल्स इन ए स्ट्रेट लाइन, ड्यू टु द म्याग्नेटिक फिल्ड के हुने भयो त, म्याग्नेटिक फोर्स इज एक्टिङ, ड्यू टु द म्याग्नेटिक फोर्स द इलेक्ट्रोन बीम इज डिफ्लेक्टेड टुवर्ड्स द डाउनवर्ड। जुन डाउनवर्डमा गयो त्यसले के बनायो, आर्क बनायो। त आर्कको मतलब बताऊ कुन पाथ भयो त, सर्कुलर पाथ। त त्यसैले द सर्कुलर पाथमा कुन फोर्स लाग्छ बताऊ, सेन्टिपिटल फोर्स। द सेन्टिपिटल फोर्स एक्टिङ अन द इलेक्ट्रोन बीम, यो त भ्यालु पहिलादेखि सबैलाई थाहा छ, mv/r। ल अब यसपछि अब लेख प्याराक्सेलर लेख, यसपछि लेख प्याराक्सेलर। तिम्रो यहाँ तल लेख, म यहाँ माथि लेखे, लेख सिन्स, लेख सिन्स the magnetic force, since the magnetic force like will provide, since the magnetic force like will provide magnetic force will provide necessary centripetal force, necessary like a centripetal force, centripetal force like that is the fm, the fm is equal to बताओ के भयो, fc। यो इक्वेसन कति हो बताओ, magnetic force will provide the necessary centripetal force, mathematically fm is equal to बताओ के भयो, fc। fm को भ्यालु थाहा छ, bb, fc को भ्यालु थाहा छ। अब दुईटको भ्यालु कहाँ राख्ने बताओ, इक्वेसन नम्बर 3 लेख, पुटिङ थाहा छ हमरा, पुटिङ द भ्यालुज अफ इक्वेसन 1 fm हैन, fc। अब यो डायग्रामको काम छैन, मैले भेट दिए, fm एन्ड fc इक्वेसन इन इक्वेसन, कुन इक्वेसन राख्ने बताओ, इन इक्वेसन 3 we get putting the value of fm and fc in equation 3। अब राख दुईटै भ्यालु राख, bv क्यान्सल, fm is equal to बताओ के छ बताओ, यादै भयो होला, bev र fc त तिमीलाई पहिलादेखि थाहा छ, व्हाट इज fc, सेन्ट्रिपेटल फोर्स। र अब यसलाई अन्डरलाइन गर, दिस इज द रिक्वायर्ड फर्मुला। ओइ bv क्यान्सल हैन, गर्नु, न्यूमेरिकलमा यो धेरै धेरै काम लाग्छ, यो सबले अन्डरलाइन गर, सबले अन्डरलाइन गर। In any type of numerical, when the electron beam enters into the magnetic field, what is the required formula, the BEV is equal to mv/r। अब हेर त यसलाई तिमीले अन्डरलाइन गरिसक्यो। अब हेर त यो v र v बताउ के हुन्छ बताउ, क्यान्सल। त मैले यहाँ डाइरेक्ट लेखे त BE हैन, यो v क्यान्सल भयो, यहाँ पनि एउटा v क्यान्सल भयो, त बताउ के भयो, mv/r हैन। एउटा v लाई मैले के गरेको, क्यान्सल गरेको। अब यहाँबाट हेर त v is equal to BER/m, यो इक्वेसन 4 छ, यो बताओ प्र्याक्टिस। BEV is equal to mv/r, यसलाई सबले अन्डरलाइन गर्ने, दिस इज द रिक्वायर्ड फर्मुला। यो धेरै धेरै काम लाग्छ न्यूमेरिकलमा, एनी टाइप अफ न्यूमेरिकल, व्हेन द इलेक्ट्रोन बीम एन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड, व्हाट इज द रिक्वायर्ड फर्मुला, BEV is equal to mv/r। अब हेर, अब एक स्टेप पहिला बुझ अनि लेख्ने, पहिला बुझ्ने। इन क्लास 11 इन द सर्कुलर मोशन च्याप्टर तिमीले पढेको छ v is equal to r ओमेगा। यसलाई भन्छ हामीले द रिलेसन बिट्विन द लिनियर भेलोसिटी एन्ड द एंगुलर भेलोसिटी, v is equal to r ओमेगा। नाउ इन टर्म्स अफ फ्रिक्वेन्सी, व्हाट इज द ओमेगा, द ओमेगा इज इक्वल टु 2 पाई के होला बताओ, f। मलाई यहाँ फ्रिक्वेन्सी पनि निकाल्नु छ, म यो दुईटा स्टेप यहाँ म लेख्छु। त यो कहाँबाट आउँछ त, तिमीले पढेको छ सर्कुलर मोशन च्याप्टरमा, द रिलेसन बिट्विन द लिनियर भेलोसिटी एन्ड द एंगुलर भेलोसिटी, v is equal to r ओमेगा इन टर्म्स अफ फ्रिक्वेन्सी, द ओमेगा इज इक्वल टु के हुन्छ बताओ, 2 पाई f। यो थाहा छ तिमीलाई, मैले लेखेको। अब हेर, यो इक्वेसन 5 सम्म हामीले गरिसकेको। ल अब त्यसपछि आफ्टर द्याट
यसपछि लेख, म माथि लेखेँ, लेख द relation between linear velocity, the relation between the linear velocity लेखा and angular velocity, the relation between the linear velocity and the angular velocity is given by लेखा v is equal to r omega र यो इक्वेसन कति भयो बताओ 6। यो भन्दा पहिला हामीले 5 सम्म गरेको छ, यो हामीले लेखेको छ the relation between the linear velocity and the angular velocity v is equal to r omega। now let us see here, अब from equation 5 and 6 दुईटैमा v छ नि त, अब लेख from equation दुईटा सेम छ v, from equation 5 and 6 we have हैन, दुईटालाई कम्पेयर गर्दिने। ल दुईटालाई कम्पेयर गरौँ भने त बताओ r ओमेगा इज इक्वल टु BER बाइ बताओ के हुन्छ यो कहाँबाट गरेको? अरे बोय लाइन थाहा छ हमरा कलेज कति भेल छ, थाहा छ मलाई अहिले कलेज कति भएको छ। गरेको थियो अनि लाइन गरेर टेक्न समस्या भयो त r ओमेगा इज इक्वल टु BR बाइ m। अब हेर r बताओ के भयो? क्यान्सल, बताओ क्यान्सल भयो। अब हेर ओमेगा इज इक्वल टु BE बाइ बताओ m बताओ र इन टर्म्स अफ फ्रिक्वेन्सी बताओ 2 पाइ f इज इक्वल टु 2 पाइ f इज इक्वल टु बताओ BE बाइ कति भयो m। अहिले भर्खर भनेको हामीले इन टर्म्स अफ फ्रिक्वेन्सी त ओमेगा इज इक्वल टु के हुन्छ बताओ 2 पाइ f। हामीले f निकाल्नु छ त f इज इक्वल टु BE बाइ 2 पाइ f। नाउ दिस इज द रिक्वायर्ड। ल बताओ यहाँ के हुन्छ, ल बताओ, यहाँसम्म 6 गरेको छ, यो बताओ 7। ल बताओ यो जुन पढेको छ नि हामीले यसमा दुईटा फर्मुला याद गर्नु छ। एउटा मैले पहिला नै गरिसकेको इक्वेसन नम्बर 4 मा BV बाइ MB स्क्वायर बाइ r र अर्को चाहिँ f इज इक्वल टु BE बाइ 2 पाइ f। त तिमीहरुको त प्याटर्न त न्यूमेरिकल प्याटर्न छ, यहाँसम्म गर्नु र त्यसपछि म यहाँ न्यूमेरिकलको एउटा एक्जाम्पल बताइदिन्छु। एक्जाममा कस्तो खालको न्यूमेरिकल सोध्न सक्छ तिमीहरुलाई। सोध्छ लेख यसपछि ले अन्डरलाइन गर्ने यसलाई। अब लेख 4 न्यूमेरिकल। ल बताओ यहाँ के हुन्छ, ल बताओ लेख 4 न्यूमेरिकल। 4 न्यूमेरिकल NUM के हुन्छ रे एम 4 न्यूमेरिकल न्यूमेरिकलमा एउटा एक्जाम्पल हेर, धेरै चीज सोधेको छ न्यूमेरिकलमा। लेख एक्जाम्पलमा सपोज रेडियस इज गिभन, रेडियस दिएको छ सपोज 20 cm, म्याग्नेटिक फिल्ड इज गिभन, लेख म्याग्नेटिक फिल्ड इज गिभन। ल b को भ्यालु दिएको छ सपोज 10 को पावर -3 टेस्ला। थाहा छ नि व्हाट इज द एस द म्याग्नेटिक फिल्ड? टेस्ला। अब न्यूमेरिकलमा सोधेछ क्याल्कुलेट द भेलोसिटी, सोधियो भेलोसिटी अफ इलेक्ट्रोन बीम हैन। तिमीहरुलाई एक्जाममा यस्तै खालको न्यूमेरिकलहरु सोध्छ। v इज इक्वल टु व्हाट सर भन्नु नि v एमसी इज इक्वल टु व्हाट? ल बताओ के हुन्छ, ल बताओ। रेडियस दिएको छ 20 cm त बताओ यसलाई के बनाउँछ बताओ? मिटर बनाउँछ 10 to power -2। अब हेर ल बताओ यहाँ के हुन्छ, यो म्याग्नेटिक फिल्ड हामी के लेख्छौं बताओ? बताओ b ले लेख्छौं। अब लेख्ने सिन्स त न्यूमेरिकल छ नि त। एनी टाइप अफ न्यूमेरिकल when the electron beam enters in the magnetic field what is the required formula? the law BEV is equal to बताओ बताओ। MV स्क्वायर बाइ r। ल बताओ के याद हुन्छ, होला BEV is equal to। अब यसमा v निकाल्नु छ, यो v यो v के भयो? क्यान्सल। ल बताओ त BE बाइ लेख MV बाइ r। अब यसमा v is equal to के हुन्छ? BER बाइ बताओ m। अब हेर्दै जाऊ ओइ यार यो भयो फर्मुला भयो। अब व्हाट इज द म्याग्नेटिक फिल्ड कति दिएको छ? 10 को पावर -3। अब हेर यो e को भ्यालु र m को भ्यालु पहिलादेखि मैले भनेको छ, एक्जाममा दिएन याद गर्नु छ नि। सबैलाई थाहा छ व्हाट इज द भ्यालु अफ e? 1.6 into 10 to the power -19 -19 कुलम। व्हाट इज द भ्यालु अफ दिस m? मास अफ भ्यालु कति बताओ? 9.1 10 को पावर -31 kg हैन। यो त थाहा छ नि यो भ्यालुहरु त, यो भ्यालु थाहा छ तिमीहरुलाई।
तिमीहरूले घरमा यस्तो खालको न्युमेरिकलहरू सोध्छ। ओके, थ्याङ्क यू। थ्याङ्क यू सर। क्या ये यसमा मेरा तिमीहरूले पहला दुईटा फर्मुला मेन याद गर्नु छ। एउटा यही जुन मैले पढाएको अहिले PE V इज इक्वल टु M इज R, अर्को फ्रिक्वेन्सी पनि सोध्छ एक्जाममा, फ्रिक्वेन्सी इज इक्वल टु PE बाइ के हुन्छ 2 पाइ M। आंसर आयो को बोते के आंसर लाए 35164835.16 मीटर पर सेकंड स्क्वायर।